संचार मन्त्री बनाउने चर्चा छ त के हो यो कुरा? मलाई संचार मन्त्री बन्नु पर्यो पनि भनिरहेको छ। होइन म बन्दिनँ अहिले सुन्नुहोस् है होइन मैले अहिले कुनै पनि नेतृत्व गर्दिनँ। म सरकारमा जान्न। मेरो काम भनेको पत्रकारिता गर्ने हो। म जेनजी पुस्ताको एजेन्डालाई साथ दिन्छु। जेनजी पुस्ताको एजेन्डालाई साथ दिन्छु। संचार मन्त्री आयो खबर आयो जानु न। सोचेर भन्नुहोस् है, सोचेर भन्नुहोस्। भोलि फेरि मक्क परेर जानु होला नि। होइन अहिले म लिनु म त अहिले वार्डका कुरोमा हेर्छु। म अहिले वार्डका कुरोमा हेर्छु। यो सरकारलाई अब बन्ने सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने, अब बन्ने सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने ऋषि धमलाले अब मन मस्तिष्क लिएर 24 घण्टा अब बन्ने सरकारलाई साथ दिन्छ। किनभने देशमा परिवर्तन चलाएको छ। परिवर्तन, विकास, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। मेरो एउटा अभियान थियो क्या, यो देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। म तयार छु, तयार छु। म त मबाट सुरु गरौँ, म त हरेक दिन हरेक तपाईँको अग्नि परीक्षामा उभिने तयार छु। अब प्रधानमन्त्री को बन्नुपर्छ? प्रधानमन्त्री को बन्नुपर्छ? अब प्रधानमन्त्री बालन शाहले अगाडि सार्नु भएको छ। सुशीला कार्की उहाँलाई बनाउनुपर्छ। अनि सुशीला कार्की त भारत निकट भनेर भन्छन् नि। बालन शाहले भनिसकेपछि अहिले आन्दोलनको नेतृत्व गर। अब यो कुरा बहस नगरौँ अहिले, किनभने एक किसिमको चाहिँ मान्छे पुस्ता अगाडि सारेको छ होइन। बालन शाहले जसै नाम अगाडि सार्नु भएको छ। अनि बालन शाहले भन्ने बित्तिकै त्यही हुनुपर्ने होइन। सुन्नुहोस् न, अहिलेको आन्दोलनको ऋषि धमलाको विचार छैन, सिद्धान्त छैन। मेरो सिद्धान्त छ, तर अहिले जनमत कतितिर जनमत के हो जनमत भनेको? अर्को सम्मान छ। के हो जनमत भनेको? अरू को छ? रवि लामी छाने पनि छ नि जनमत। र भावी संचार मन्त्री ऋषि धमलाले खुलासा गरेका छन्।